हेलो एभ्रीवान, गुड मर्निङ। आज चाहिँ म मेरो फर्स्ट भ्लग स्टार्ट गर्दैछु है, बोडी खेलाउँदैछु। आज म मकै बोडीको तरकारी अनि त्यसपछि रायोको साग फ्रेस फ्रेस। अहिले ठ्याक्कै बिहानको 7:05 गयो। मलाई धेरै अघिदेखि नै मलाई एउटा च्यानल बनाएर भ्लग स्टार्ट गर्नु मन थियो होइन, तर ट्राई नै गर्न सकिरहेको थिएन कि आई डोन्ट नो बनाउँ कि नबनाउँ कि गरौँ कि नगरौँ कि केही भन्ने हो कि कस्तो कस्तो हेजिटेसन भइरहेको थियो। बट फाइनल्ली आई स्टार्टेड। अब चाहे जेसुकै होस् मलाई बनाउनु छ है। अहिले जिन्दगीमा कतिवटा रहर हुन्छ, एउटा न एउटा कुनै न कुनै त कुरा गर्नै पऱ्यो। घरका मान्छे कोसँग बोलिरहेको थियो भन्नु एक्लै एक्लै कता पाएर। सो आज म तपाईँहरूलाई मेरो मर्निङ रुटिन सिम्पल, अब सबै क्याप्चर गर्नु म भ्याउँदिनँ। बिहान उठेर क्लिनिङ जति त सबै भइसक्यो, अब खाना बनाउनु बाँकी छ। आज क्रिसमस डे पनि हो, सो ह्याप्पी क्रिसमस डे। म ट्राई गर्दैछु। सो आज म के पनि खान्न, आज मेरो फर्स्ट डे। तर घरमा सानो नानी छ, छोरी छ, सो उसको लागि पनि बनाउनु पऱ्यो, छोरीको बाबाको लागि पनि बनाउनु पऱ्यो, घरमा बुढा हुनुहुन्छ, बुढाको लागि पनि बनाउनु पऱ्यो। सो लेट्स स्टार्ट। म के बनाउँदैछु त मैले देखाइहालेँ। मेरो सानो छोरी पनि एकदम धेरै इन्ट्रेस्ट गर्छ कि भ्लगहरू बनाउन। मान्छेको मान्छे त्यति धेरै बोल्दैन, तर भ्लगहरू बनाउन उनीहरूको मनपर्छ, बोल्छ एकदम खुसी भएर। अब यो तरकारी केलाउन एकछिन टाइम त लागि नै हाल्छ। म अब सोझै तपाईँहरूलाई तरकारी पकाइरहेको भिडियो देखाउँछु है। फाइनल्ली मेरो तरकारी केलाइकुलाई काटकुट बल्ल सक्यो। अब म यसलाई पकाउँछु। सबैभन्दा पहिला चाहिँ साग पकाउँछु, अनि बल्ल बोडी पकाउँछु। पाक्दैछ है मेरो चाहिँ। यसरी एउटामा माम एउटामा तरकारी गरेर पाक्दैछ, बिस्तारै बिस्तारै पाक्ला। अब चाहिँ लगभग बजिसक्यो, 8 आइसकेछ। सानो अझै पनि उठेकी छैन, उसलाई उठाउन बाँकी छ। उसलाई उठाएर फ्रेस गरेर लिएर आएर अनि आज कृष्णाष्टमीको दिन उसले राधा बन्छु भनेकी छ। सो उसलाई मैले राधा पनि बनाइदिनु छ। उसलाई राधा बनाइदिएर अनि खानासाना खुवाएर अनि हामी काममा निस्किन्छौँ। म काममा निस्केको भिडियो चाहिँ म त्यति हाल्न पनि भ्याउँदिनँ, सुट गर्न पनि धेरै भ्याउँदिनँ होला होइन। यो चाहिँ मेरो मात्रै मर्निङ रुटिन मात्रै हुनेछ ल साथीहरू। म कुनै दिन भ्याएँ भनेदेखि सबै ए टु जेड मर्निङ टु इभिनिङ रुटिनसम्म पनि म हाल्नेछु, छुट्टीको दिनमा है त्यो चाहिँ। गाइज अब चाहिँ म रेडी भइसकेँ, मेरो सानो राधा पनि रेडी भएर हाम्रो भिडियो सुट पनि भइसक्यो। म त्यो पोस्ट गर्नेछु, म भ्लगमा पक्कै पनि हाल्छु त्यो सबै भिडियोहरू मेरो छोरोको। अनि अब चाहिँ म पसल जान लागेको हो। म पसल गएपछि चाहिँ कुनै पनि भ्लग बनाउनु भ्याउँदिनँ, किनकि पसलमा अलिकति काम पनि त्यस्तै हुन्छ, भ्लग बनाएर बसिरहनु फुर्सद पनि हुँदैन। मेरो डेली एक्टिभिटिजहरू बिहानदेखि बिहानको मर्निङ रुटिन, छुट्टीको बेलामा बिहानदेखि इभिनिङसम्मको मर्निङ रुटिनहरू म पक्कै पनि सेयर गर्छु। सो प्लिज किप लभिङ मी, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।